जान्छ जर बढ्दै जान्छ टाउको दुख्ने छाती पोल्ने असर देखाउँछ हामीले केही अपुगहरू गराएको छौँ कि तपाईँहरूलाई केही छैन एकदम ठिक छ मेरो लागि धन्यवाद दाजु हजुर दाजु धन्यवाद धेरै धेरै धन्यवाद दाजु अनि कसैले साथीहरूले त हामीले गरेर गलत गरौँ भन्दैछन् के भन्नुहुन्छ त्यस्तो कस्तो लागिरहेछ अहिले हामीले बाँडिरहेको छ दिन्छौँ खानेकुरा दिन्छौँ भन्ने पक्षहरू छैन र यो तपाईँले यसरी दिनुभएको छ त्यसरी गर्नुभएको छ यो काममा चाहिँ यो काम गर्दाखेरि समाजमा यी मान्छेहरूले हामीले खाना पायौँ भनेर मात्रै सम्झिने होइन यो दिने व्यक्तिहरूको लागि यो समाजमा यस्तो उदाहरणीय असल काम गर्ने व्यक्तिहरूको लागि आशिषमय काम छ यो काम गर्ने व्यक्तिहरूलाई यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि अर्को कुरा तपाईँलाई के सोध्न चाहन्छु भने कसै कसैले हामीले यो रात बाँडिरहँदाखेरि भिख बाँडेको भनेर भनिरहनु भएको छ उहाँहरूलाई तपाईँले कस्तो जवाब दिन चाहनुहुन्छ उसको आत्मा नै भिखारी धन्यवाद भिखारी हो अर्कालाई बाँडेको ऊ आफू उदाहरण गर्न सक्दैन उसलाई कसैलाई भलाइ गर्न सक्दैन अर्काले गरेको पनि दाई गर्छ भने त्यो व्यक्तिको आत्मा नै भिखारी धन्यवाद मामा तपाईँ सबैले सहयोग गरिरहनु भएको छ त्यही भएर तपाईँहरूलाई हामीले बाँड्न सफल भइरहेको छौँ तपाईँहरूलाई के पुग्दैन त्यो आएर मागेर घरमा के छैन त्यो लिएर जानु छ काम केही छैन अहिले अनि हिजो पनि हामीले देखे खाएको तपाईँ पहिलोचोटि आउनुभएको हो कहाँबाट आउनुभएको मान्छेलाई बचाउने काममा लाग्दा कुनै अपराध हस् धन्यवाद दाजुहरूको